यो व्यस्त समयको बावजुद पनि यहाँहरूलाई अचानक यसरी बोलाए यसको लागि हामी युवा साथीहरू सबैसँग क्षमा माग्छौँ। पहिले आदरणीय यस वडाका कार्यवाहक वडा अध्यक्षज्यू श्री रामबहादुर गिरी, हाम्रा सामुदायिक मञ्चका सदस्य पूर्णबहादुर राउत, आदरणीय गिरी कुमार सत्य लगायत अन्य सम्पूर्ण साथीहरू, आज हामीले के गर्न गइरहेको छौँ भन्दा हामीले एउटा प्रयास गर्न गइरहेको छौँ कुरूप तरालाई, त्यसको कुरूपतालाई चेन्ज गर्ने, परिवर्तन गर्ने। कसले गर्यो भन्दा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, कसले कोबाट यो भयो भन्दाखेरि यो सब हामीबाट, हाम्रो आत्माबाट, मनबाट भएको। तर यसको इनिसिएसन, यसको थालनी चाहिँ बतर भाइ र म हिजो बतर भाइको कफी सपमा हामी कफी खाँदै गर्दाखेरि यो पीडा हामी अगाडिदेखि नै यो पीडा भइरहेको थियो। हाम्रो तर्रा चाहिँ कुरूप बन्दै गइरहेछ दिन प्रतिदिन। यसतर्फ हामी कोही सचेत छैनौँ, जागरुक छैनौँ भनेर बिचमा ध्रुव भाइ पनि आयो। ध्रुव भाइले पनि दाइ केही गरौँ भन्दाखेरि हिजो हाम्रो मिटिङ बसेर, सानो अनअफिसियल मिटिङ बसेर, अनौपचारिक रूपमा बसेर, अनि आज यहाँहरूलाई बोलाउनु, हामीले तत्कालै बोलाउनु पऱ्यो। बाटोमा हिँड्दा हिँड्दै कुरा कुमार भेनाजीलाई बोलाउनु पऱ्यो, हाम्रो काकालाई बोलाउनु पऱ्यो, दाजुकालाई बोलाउनु पऱ्यो। यहाँहरूसँग क्षमा मान्छौँ, हामी औपचारिक रूपमा यहाँहरूसँग आउन सकेनौँ। सुविधालाई पनि मैले कफी सपमै भने, अब हाम्रो सामान्य यहाँहरूलाई हाम्रो खालि क्लेरिफिकेसन प्रष्टीकरण, हामीले कुनै आफ्नो नाम कमाउनु वा हामी केही अन्य फाइदाको लागि नभएर हाम्रो तरालाई, तपाईँ र मेरो, यानि हाम्रो तरालाई सुन्दर बनाउनको लागि, यो कुरूपताको यो चाहिँ कुरूप हुनुहुन्न भन्नेको लागि हामीले यो काम गरेको हौँ। र यसको लागि मैले वडा अध्यक्षलाई बिहानै पनि, योभन्दा अगाडि पनि हाम्रो कुरा भएको थियो, आज बिहान उहाँलाई निम्तो गरेँ, उहाँ सहज रूपमा आइदिनु भयो, उहाँ व्यस्त हुँदाहुँदै पनि। यसको लागि म हाम्रो कार्यवाहक वडा अध्यक्षज्यू श्री रामबहादुर गिरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो सुरुमा यसको उहाँ आफै पनि नेपाली काङ्ग्रेससँग आबद्ध हुनुभएकोले अबदेखि हरेक राजनीतिक पार्टी वा हरेक जो कहिले यहाँ यसरी झन्डा गाड्यो भने त्यो झन्डा उसको समय अवधिसम्म, उसलाई चाहिनेसम्म गाडो, त्यसपछि निकालोस्, हाम्रो यही अनुरोध हुनेछ। किनभने त्यसले सभ्यता र संस्कार पनि देखाउँछ। हामी चेन्ज परिवर्तनको नाममा खालि परिवर्तनै मात्रै होइन, हामी सभ्य र संस्कारशीलो पनि हुनुपर्छ। हो त्यो अनुरोध सबैमा। र यो सुरुमा चाहिँ म रामबहादुर गिरी, हाम्रो कार्यवाहक वडा अध्यक्ष छु, अनि सँगसँगै यो एउटा मेरो अनुरोध है, तपाईँले कृपया हाम्रो बिसको पत्र, त्यो तपाईँको किताब हुन्छ, प्लिज हाम्रो यसरी गरिएको भनेर अफिसियली औपचारिक रूपमा लिखित गरिदिनु होला, यहाँ सहभागीहरूको नामले दिनु होला, र यो दस्तावेजमा चाहिँ सामेल होस्, किनभने इतिहासले पछि बुझ्नुपर्छ कसले के गर्यो भनेर। हुन्छ, अहिले चाहिँ हामी उद्घाटन गरौँ। बिस्तारै फेरि लडेछ नि फेरि भोलिको
Sajna kojima, moja ljubav.
Thank you.
Come on.
Sexy, not a girl, he was that kid. Rachel, only there
नेतृत्व कसले लियो भन्दा पनि मूल प्रश्न हाम्रो उद्देश्य लक्ष्य र नियत के हो भन्ने हो। हाम्रो नियत लक्ष्य उद्देश्य सम्पूर्णको एउटै मात्रै हो, हाम्रो दर्रा सुन्दर हुनुपर्छ, हाम्रो दर्रा हराभरा हुनुपर्छ र हाम्रो ध्रुव भाइले भने जस्तो दर्राका त राको मिनिङहरूको पुष्टि हुनुपर्छ। त्यसको लागि यहाँको सक्रियता र साथ आज बिल्कुलै हामीले अत्यन्तै गहन रूपमा आत्मीय रूपमा पायौँ, त्यसको लागि यहाँलाई धन्यवाद। एकछिन राख भाइ। र यो कार्यक्रम औपचारिक रूपमा नगरौँ भन्दा भन्दै पनि समाचार बनाउनको लागि देश विदेशमा यसको प्रचार गर्नको लागि, किनभने यो उदाहरणीय कार्य हो, एउटा प्रशंसनीय कार्य त हुँदैछ, समाजका अन्य क्षेत्रहरूले पनि यसलाई हेरेर आजको यो हाम्रो कार्यलाई हेरेर उहाँहरूले पनि पछ्याउनेछ र हामीसँगै उहाँहरू पनि साथ टुगेदर हामीसँगै हुनेछ, भोलि उहाँहरूको एरियामा पनि सरसफाइ अभियानमा लाग्नेछ भनेर हामीले गरेकौँ। र विशेष गरी अब अहिले यसो हेर्दा मेरो नेतृत्वमा देखिए पनि हामी सबै युवाहरू, मेरो प्रिय भाइ बतर लिम्बू, हाम्रो यता युवा साथी दुर्ग भाइ भण्डारी लगायत नारकाश दाईसँग पनि आएर हिजो राति नै हाम्रो गफ शिवदाईले त कफी खुवाएरै हामीले उहाँकै खर्चमा खाएर हामीले यो काम गऱ्यौँ। यसको अर्थ हामी सबै तर राम्रो बनिनुपर्छ भन्ने कुरामा एकजुट रहेछौँ। मैले बजार चोकमा तत्काल भेटेको कुमार साक्य पनि बजारमा हिँड्दा हिँड्दै पनि उहाँ उत्साहित भएर आउनुभयो, नारायण काकालाई क्लिनिकमा भेटे राजुदाई टिम हुनुहुन्थ्यो उहाँहरू आफैमा आउनुभयो, किनभने यो हामीले बोलाइरहने कार्यक्रमभन्दा पनि आफै सहभागिता जनाउँदाखेरि उत्कृष्ट हुने। मैले शेखर दाईलाई तर्रा जेसिसका अध्यक्षज्यूलाई फोन गरेँ, उहाँ कार्य व्यस्तताको लागि को कारण आउनु सक्नु भएन, त्यसको लागि उहाँले क्षमा मागिसक्नु भएको छ, अन्य दिनमा उहाँ आउँछु भन्नुभएको छ। त्यसै गरी मैले सुमन दाईलाई पनि फोन गरेको थिएँ, उहाँले पनि आफ्नो कार्य व्यस्तता जनाउनु भयो, तत्पश्चात पनि उहाँ आएर आफ्नै घर अगाडिको त्यो एउटा होल सायद उहाँ आफ्नै कम्पनी होला उहाँ आफैले निकाल्नु भयो, अत्यन्तै उदाहरणीय कार्य छ। आफ्नो गर्न सक्नुहुन्थ्यो तर अत्यन्तै सहयोगी ढङ्गबाट अत्यन्तै उहाँले कोअपरेट गर्नुभएर त्यो निकालिदिनु भयो। यसको लागि हाम्रो आदरणीय दाजु त्यो वाणिज्य सञ्चार र शाखाका अध्यक्ष एवं सामाजिक हाम्रा अगुवा आदरणीय दाजु सुमन गिरीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो बहाना हाम्रो प्रचारबाजी होइन, हाम्रो चाहना र बहाना केवल तर्रा सुन्दर हुनुपर्छ भन्ने हो। के खोजेको भन्दाखेरि आज हाम्रो तर्रामा अब हामी बोल्यो भन्ने एउटा युवाहरूको जमात आज ढोकाएको हुँदाखेरि अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने युवाहरूको पनि एउटा बाजा होला, अघि नवीन भान्जाले भने जस्तै अब पत्रकारलाई त्यति बेलामा जस्तै आपत विपद अवस्थामा विपद अवस्था भन्नाले बाढी पीडित भयो भूकम्प पीडित भए यस्ता यस्ता कुराहरूलाई विपद व्यवस्थापन
हुन्छ होइन र त्यो बेलामा पनि काम गर्दा गर्दै पनि मेरो चाहिँ त्यहाँ कुनै नाम पनि जोडिनु भन्ने स्वाभाविक कुरा हो कारण किन हो त्यति बेलामा नेतृत्व हो म पनि एउटा सदस्य हुँ तर पनि मैले पनि उहाँलाई सम्हाल्न सकिनँ अथवा सम्झिनु सुन्न सकेको मैले महसुस गरेको छु तथापि के रहेछ भने बाबामा सधैँसम्म हुन्जेलसम्म छोरछोरीलाई पुरा स्वाद हुँदो रहेछ क्या बाबा आमाले गरिहाल्छन् भन्ने अनि अब उता सिनियर पदमा भएको मान्छेहरू हुँदा हामीलाई फेरि त्यो खुसी निधि नहुने रहेछ त्यसले गर्दा म के भन्न चाहन्छु भने त्यस युवा जुन आजको जागिरेलो अनि उत्सुक भरतरलाई राम्रो बनाउने सन्दर्भमा एकीकृत भएको युवाहरूप्रति आजैबाट म एउटा संस्थाको रूपमा एउटा भनौँ एउटा संस्था नै यो मतलब यसबाट संस्था नै होस् भन्न चाहन्छु किनभने कसैले केही गर्छु भनेर केही देखेर आएको ठाउँमा यो काम गर्नु हुँदैन भन्ने निर्देशन बनाउनेपट्टि जो मान्छेहरू लाग्छन् गलत प्रवृत्ति हो र हामीले यसलाई अब मैले चाहिँ आजबाट के घोषणा गर्न चाहन्छु भने यो आजको मिटिङ हाम्रो यस्तो प्रकारले भयो बुद्धिजीवी सरकारहरू र हामीले यहाँको सङ्घ संस्था र तपाईँको अन्य व्यक्तिहरूलाई हामीले समावेश गरिएको छैन र यस युवाले अब यहाँ तिन चारवटा ठाउँ यो ठाउँमा एउटा सङ्गठन बनाउनु यस युवा सङ्गठनको नाम सोचेर तपाईँले सोचेर यस्तो होस् यसमा राजनीति गर्नु एउटा कसलाई भनौँ यस ठाउँको अब कुन चाहिँ सेक्टरले भेट्छ घरबाट बिक्रीहरू छन् बाबुहरू यहाँनिर यो तपाईँहरू मिलेर यसको चाहिँ यो संस्थाको नाम एउटा बनाएर यसको सदस्य युवाहरू कमसेकम 50 यसमा कमसेकम 50 युवा त्यो जरुरत परेको बेला र बोलाएको बेला त्यो युवाहरू जति बेला भन्यो त्यति बेलामा आउनुपर्छ जस्तै भनौँ यहाँको एउटा टोली त्यहाँको एउटा टोली त्यहाँको एउटा टोली बनाएर सबै ठाउँ समेटेर यस यो युवा चाहिँ यस्तो बोलोस् यसमा कुनै राजनीति पनि नजोडियोस् र कुनै निष्पक्ष होस् कुनै पक्ष लिएर पनि नबोलोस् हुँदो बाबुले अघि भनेको कुरो सत्य हो वास्तवमै हामीले यहाँको फोरलाई पनि लगेर फर्ता बनाएर खनेर दुई तिन दिन गएर चार चार दिन गएर हेर्थ्यौँ गुड थियौँ अनि त्यसो बाद त्यहाँ रुख रोप्थ्यौँ पछि गएर गुड लगेर फेरि चाहिँ रोपेको पनि मरेर गर्छ हुन त त्यसै उति गलाएको छैन हाम्रो एरिया पर्दैन भन्नु हुँदैन बगानले आउने तिनै त्यसै सन्दर्भमा नगरपालिका गएर मेयर उपमेयरसँग सबै राजनीति दलले चर्चा कुरा गरेँ कि हामीले एउटा भोट व्यवस्थापन भनेर खनामा गम्भीर साइड भन्नुभयो आज लगेर सम्पूर्ण हेटेको घर चाहिँ लगेर हाम्रो वनको क्षेत्रलाई फ्याँकेको छ खुल्ला रूपमा फ्याँकेको छ बोरा बोरा बाटोमा झरेको छ अब त्यहाँ हेर्नेले पनि के हेर्छन् त गरेन नि के गरेको त्यो त एकदम राम्रो कुरो होइन भन्दाखेरि जुन त कृष्ण भट्टाई रहेछ त्यसै व्यवस्थापक त्यसलाई बोलाएर मेयरले बोलाएर सोधेँ के हो भनेर अनि के गर्नुपर्छ भनेर सोद्धाखेरि मैले प्रत्येक महिनादेखिमा त्यसलाई फाटा खोल्नुपर्छ त्यहाँबाट लगेर त्यसलाई पुर्नुपर्छ त्यसलाई पुरिसकेर त्यसलाई फेरि केही रोप दिनुपर्छ त्यहाँ अनि अर्को फाटा गर्नुपर्छ त्यसरी चाहिँ हामीले पहिला गर्दै गएको आज चाहिँ 4 महिनादेखि तपाईँहरूको भुइँ पनि छरेको छ भनेपछि उन त भोलि पछिपल्ट गएर मैले त्यो उसकाबाट त फाटा गरेर काम गरेको छन् तर काम गर्ने मान्छेले के गर्छन् भने अब 7 वटा 8 वटा ट्याक्टर चाहिँ भोल फ्याँक्ने त्यो भोल फ्याँक्ने ट्याक्टर चाहिँ तपाईँको बाटैभरि फसाउँदै जान्छ यो पनि आधी उठाउँछ आधी छोडिदिन्छ र त्यसले गर्दाखेरि यो भोट व्यवस्थापनसँग जोडिएको कुरो छ यसलाई हामी चाहिँ त्यस पनि आफैदेखि मनैदेखि ठाउँदेखि भोट व्यवस्थापन राम्रो गर्न सकिँदैन त्यो चाहिँ एउटा दुर्भाग्य कुरो त्यो गन्दा हो भोलि रोगको ऊ हो त्यसले गर्दाखेरि यसलाई पनि सक्रिय भएर अगाडि बढाउनु म बढाउँछु र म युवाहरूलाई अब मलाई जरुरत पऱ्यो भने यही युवालाई म नगरपालिकालाई किनभने यो बजार 2028 लागेको बजार हो अहिले 2074 थामेको छ थ्याकेको छ बडो मुस्किलले टिक्दैछ अब जनताहरू के भन्छन् यही बजार उठाएर लगेर राति पानी पिउन लाउने भन्छन् अनि त ठाउँ छैन जग्गाको मूल्य यहाँ कहाँदेखि कहाँ पुगेछ अन्त जग्गा किनेर बजार लाउँ भन्ने ठाउँ पनि छैन त्यसले गर्दा बजार हटाउँ भन्ने ठाउँ पनि छैन बजार नै गहना हो हाम्रो त्यसले गर्दा यहाँ बजार दाहिने बायाँ नसारौँ के लाउनुपर्छ भन्ने सन्दर्भमा हामीले मुदो बढाएर लगाएको छौँ बजार अब हामीले तल हाइसुचल बजार पुर्याउँछौँ र यसलाई साथको सहयोग दिने भनेको युवाहरूले अरूले कसरी दिँदैन यहाँ मलाई त एउटा लाउनु पऱ्यो भने
मैले त हरेक बगेर हिँड्नुपर्छ। अब हिजो बिजुली बत्ती लगाउने नरबालीलाई दुईजना हात जोडेर आयो, त्यो कहाँ कहाँ बिग्रेछ अब भन न भन्दाखेरि भन्ने मान्छे फेरि ऊ गएपछि टक्सन आउँछ, यहाँ बिग्रेर उहाँ बिग्रेर भन्छ। अब कोही यस्ता युवाहरू त्यहाँ कोही बेला त उसलाई फोन गर्थे, भाइ तपाईँको टोलमा गाह्रो भइरहेछ, यहाँ मान्छे आज लगेर लगाउँ भन्थे नि त। यो सबै यो जुन किसिमको आजको तपाईँहरूको युवा छ, तपाईँहरूको जुन यो सङ्गठन एउटा बन्छ नि, त्यो सङ्गठन भनेको भोलि गएर चाहिँ यो बजारलाई, उद्योग वाणिज्य सङ्घलाई, यो वार्ड कार्यालयलाई चाहिने। यो सबैलाई धन्यवाद। मलाई यो फर्मली कसरी उयो बोल्ने आउँदैन, तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि, जुन देखिन्छ जुन ठाउँमा यो बाँसहरू देखिँदैन यताउता, जस्तै म लन्डन बस्छु तर म आएँ फर्केर आउँदा आफ्नै ठाउँमै के गरौँ भनेर आएको, नआउँदाखेरि मेरो आँखाले देख्दाखेरि चाहिँ मलाई नै अलिक चित्त बुझ्दैन क्या तिन दिन। जस्तै यो इभन यो माछा बेच्छ, माछा बेच्दाखेरि तपाईँको बजारमा त्यो माछाको त्यो फोहोरहरूले गर्दाखेरि झिङ्गा आउने रहेछ, मैले आफै उहाँहरूलाई गएर चाहिँ कि पैसा दिनुहोस् कि दबाई किन्नुहोस् कि म किनेर आउँछु भनेर चाहिँ उहाँहरूले के भन्नुभयो भने, ठिक छ दबाई किनेर आउनुहोस् हामी पैसा दिन्छौँ भने। 220 रुपियाँ लाग्यो, बिल पनि लिएर आएँ, उहाँहरूलाई देखाएँ, उहाँहरू के अगाडि उहाँहरू सबैले 25-25 रुपियाँ दिनुभयो। त्यो भोलिपल्ट मैले बिहान छर्किदिएँ, धेरै झिङ्गा म आफै गएर हेरेँ मरेँ कि मरेन, हेरेर मऱ्यो। एकै दिनमा कन्ट्रोल त हुँदैन, तर बिस्तारी यो पनि त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। आज हामीले अब एउटा नयाँ सुरुवात त गऱ्यौँ होइन, यसलाई कन्टिन्युटी दिनु पर्यो, धेरै पनि गर्नु पर्दैन, आफ्नो घरको अगाडि पुलमा लाउनु नदिने, सबैको घर घरमा जानु परेन, आफ्नैलाई मात्र अब फोकस गऱ्यो भने हुन्छ जस्तो लाग्यो। अनि यो बजार व्यवस्थापन समितिदेखि लिएर हरेक फिल्डमा चाहिँ युवा चाहिने रहेछ र चाहिन्छ पनि। अब यसमा चाहिँ तपाईँहरूले आफै बुझेर होइन कसरी हुन्छ, के गरेर हुन्छ, हातमालो कसरी गरेर हुन्छ, अधिकार दिएर हुन्छ कि के गरेर हुन्छ, ल्याउनु चाहिँ पऱ्यो। अब यति भन्दै मेरो दुई सब देखाउनु पर्छ, यही हुन्छ।